नमस्कार नानी बाबु, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म आज तपाईसँग छलफल गर्न आएको छु। आजको यो छलफल कक्षा 4 का तपाईँ नानी बाबुसँग हुनेछ। आजको यो छलफलमा हामीले कक्षा 4 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयमा केन्द्रित भएर गर्नेछौँ। अर्थात् आजको छलफल भनेको सामाजिक अध्ययन तथा सृजनात्मक कला हुनेछ। यो विषय अन्तर्गत आज हामी एकाइ 1 को पाठ 2 र 3 को पेशागत सामान तथा पेशागत सामानको प्रयोग र सुरक्षा भन्ने विषयमा छलफल गर्नेछौँ। अब तपाईहरू पनि एकचोटि आफ्नो किताब हेर्नुस् त। पाठ 2 मा पेशागत सामान भनेर दिइएको छ र त्यो सामानहरूलाई कविताको रूपमा बनिएको छ। म एकचोटि पढ्छु, तपाईहरू पनि अब त्यसलाई सँगसँगै पढ्नुस् है त। खेती किसान काम हाम्रो जानुपर्छ, खेतबारी आफूलाई चाहिने सामान राख्छौँ जतन गरी, गोरु हुन्छन् अघि अघि काँधमा जुवा हलो, बाँझो बारी खनी जोती गर्छौँ सबको भलो। आमा बुबा दाजु दिदी दिनुस् कुटो कोदालो, डल्लो फोर्ने बिउ छर्ने खन्ने हाम्रो पालो। धान मकै गहुँ कोदो धेरै अन्न फलाई, नापी तौली बेचौँला है ढकतराजु चलाई। डोको नाम्लो हँसिया लिई जान्छु वनतिर, घाँस काटी वस्तु पाल्दा खुसी हुन्छु धेर। पाइन्छ दुध दही घिउ मल भन्ने जान, स्याहार गरौँ वस्तु भाउलाई फाइदा धेरै लिन। स्याहार गरौँ वस्तु भाउलाई फाइदा धेरै लिन। पल्ला घरे सन्त दाई बनाउँछन् घर, ज्यावल घन्टी सावेल डोको जाली उनको भर। डाक्टर बने सोमबहादुर गाउँको सेवा गर्छन्, थर्मोमिटर पट्टी आला कैँची प्रयोग गर्छन्। टेबुल कुर्सी खाट दराज काठबाटै बन्छन्, काठको काम गर्नेलाई सिकर्मी पो भन्छन्। घन रन्दा उपयोगी आरो अनि काँटी, धेरै सिप जुक्ति लाउँछन् फुलबुट्टा छाँटी। नानी बाबु, हामीले विभिन्न कामहरू र त्यो काममा प्रयोग हुने सामानको विषयमा कविता पढ्यौँ। तपाईँले पनि कविता पढ्नुभयो। अब यो पढिसकेपछि फेरि अर्को क्रियाकलापमा जाउँ। आज म तपाईँलाई यो पाठसँग सम्बन्धित अर्थात् विभिन्न कामसँग सम्बन्धित, विभिन्न पेसासँग सम्बन्धित विभिन्न सामान देखाउँछु। कतिपय सामान तपाईहरूले देख्नुभएको छ, कतिपय नदेखेका सामानहरू पनि हुन सक्छन्। हेरौँ है त। यो तपाईले देख्नुभएको छ पक्कै पनि। यो डोकोको नमुना हो। डोकोको नमुना हो। यो किसानहरूले अथवा गृहस्थहरू सबैले प्रयोग गर्ने गर्छन्। अब त्यसै गरी डोको पछि फेरि अर्कोलाई हेर्नुस् त। यो हलोको नमुना हो। हलो यो किसानहरूले प्रयोग गर्छन् र हलो सँगसँगै यो जुवाको पनि प्रयोग हुन्छ। हलो र जुवा। हलो र जुवा, यो जुवालाई गोरुको काँधमा हालिन्छ अनि त्यसपछि यहाँ हलो अड्काइन्छ र यो हलो जोत्ने, खेत बारी जोत्नको लागि हलोको प्रयोग हुन्छ। अब त्यस्तै गरेर हाम्रो अर्को काम हुन्छ ठेकी। ल हेर्नुस् त, यो हाम्रो घरहरूमा प्रयोग हुने, किसानहरूले प्रयोग गर्ने यो वस्तु जनावर पशुपालनसँग सम्बन्धित कुरा छ। यो ठेकीमा दुध मही दही राख्ने गरिन्छ र यो ठेकी सँगसँगै अर्को हामीले प्रयोग गर्ने हाम्रो पेसासँग सम्बन्धित सामान यो मदानी हो। यसमा
दही राखिन्छ र यसमा यो नमुना हो, त्यसैले यसमा जाँदैन। यहाँभित्र मदानीलाई छिराएर अनि मदानीले यहाँ फिटिन्छ, दही फिटिन्छ, त्यसपछि घिउ निकालिन्छ। नानी बाबु, हामीले विभिन्न कुराहरू हेर्दैछौँ र खनजोतसँग सम्बन्धित कुरा नै गर्दैछौँ। यो तपाईँहरू सबैजनाको घरमा छ होला है। नाम चिन्नुभयो? कुटो, सानो कुटो, ठुलो कोदालो, यसले खन्ने गोड्ने काममा यसको प्रयोग हुन्छ। त्यस्तै गरेर अन्य सामानहरूमा किसानहरूले प्रयोग गर्ने यो सामान हो। यो देख्नुभएको छ? घरमा छ? के काम गर्छन् यसले? ठिक, यसले काट्ने काम गर्छन्। मुख्यतः किसानहरूले घाँस काट्नको लागि यो हँसियाको प्रयोग गर्नुहुन्छ। किसानहरूले यसले घाँस मात्रै होइन, तरकारीहरू पनि काट्नुहुन्छ, काठ काट्नुहुन्छ। ठुलो हँसिया भयो भने अनि यो खुर्पेटो, यसलाई विभिन्न ठाउँ अनुसार फरक फरक नामले चिनिन्छ। कतै यसलाई खुर्पेट ठ्याक पनि भनिन्छ। यो भनेको यसमा यसरी हँसियालाई राखिन्छ र यसलाई कम्मरमा बाँधेर हिँड्ने गरिन्छ। यिनी पनि हाम्रा कृषि पेसासँग, पशुपालनसँग सम्बन्धित सामानहरू हुन्। हँसिया, खुर्पेटो, त्यसै गरी निर्माणसँग सम्बन्धित अन्य सामानहरू छन्। निर्माणसँग सम्बन्धित सामान हेर्नुहोस् त, यो के हो? घन हो। यसले काँटी ठोक्नको लागि यसको प्रयोग गरिन्छ। यो निर्माणसँग सम्बन्धित हो र यसले काँटी ठोकेर दुईटा काठहरूलाई जोड्ने काम गरिन्छ र फेरि यताबाट यसले काँटी निकाल्ने काम पनि गरिन्छ। काँटी निकाल्ने काम पनि यसले गरिन्छ। यस सँगसँगै यो पनि आउने गर्छ। यो पनि निर्माणसँग सम्बन्धित छ। यो सनासो, यसलाई पेन्चिस पनि भनिन्छ। सनासो, यसले काँटी, किला अथवा तातो फलाम अरू चिजहरूलाई समाउने अनि त्यसपछि विभिन्न रूपमा प्रयोग गर्ने। यसले काँटीलाई, गाडिएको किला काँटीहरूलाई थुत्न पनि मिल्छ। त्यस्तै गरी निर्माणसँग सम्बन्धित अर्को सामान छ। यो चिन्नुहुन्छ? यसलाई विभिन्न नामले चिनिन्छ। करौँती, यसलाई आरो पनि भनिन्छ, आरा पनि भनिन्छ। यसको काम काठ काट्ने, काठ चिर्ने, आवश्यकता अनुसार यसले काठलाई सान्तिना टुक्रा बनाउने पनि काम गरिन्छ। सिकर्मीहरूले धेरैजसो यसको प्रयोग गर्नुहुन्छ र यी सबै सामान, हँसिया, कुटो, कोदालो, यो आरा, चक्कुहरूमा धार निकाल्नको लागि यसको प्रयोग गरिन्छ। देख्नुभएको छ? यसलाई रेती भनेर भन्ने गरिन्छ। यसरी यसको टुप्पामा कुनै हँसिया अथवा औजारको टुप्पामा यसले घोटेर, रेतीले घोटेर यिनीहरूलाई धारिलो बनाउने काम गरिन्छ। ल बाबु नानीहरू, कृषिसँग अनि निर्माणसँग, फर्निचर व्यवसायसँग सम्बन्धित केही कुराहरू, केही सामानहरू हेऱ्यौँ हामीले। अनि त्यस्तै यो अर्को सामान तपाईसँग पनि छ होला। तपाईसँग पनि छ यो। भन्नुहोस् त यसको नाम? यो त सोध्नै पर्दैन। यो कैँची हो। यो कपाल काट्नको लागि, हजामहरूले कपाल काट्नको लागि प्रयोग गर्ने सामान हो। यो त्यो कपाल काट्ने पेसासँग त्यति मात्रै होइन, यो लुगा काट्न, व्यापारीले, लुगा पसलेले लुगा काट्नको लागि पनि यसको प्रयोग गर्नुहुन्छ। अनि त्यसै गरी सूचीकारले नापेको लुगालाई काट्नको लागि पनि यसको प्रयोग गर्नुहुन्छ। त्यसैले यो कैँची कपाल काट्ने पेसासँग अनि त्यसै गरी लुगा काटेर बेच्ने पेसासँग, लुगा नापेर त्यसलाई विभिन्न आकारमा काट्ने पेसासँग सम्बन्धित छ भने यसलाई तपाईहरूले कागज काट्न पनि प्रयोग गर्नुहुन्छ। त्यस्तै गरेर अब यसै गरी हाम्रो प्रयोग हुने अर्को सामान छ। यो देख्नुभएको छ? तपाईँको घरमा छ यो। हेर्नुहोस् त, यसलाई नाप्ने टेप भनेर भनिन्छ। यसले कुनै पनि चिज कति लामो छ,
कति अग्लो छ अथवा कति चौडा छ भनेर नाप्ने गरिन्छ। यो कुन पेसासँग सम्बन्धित छ त? विभिन्न पेसासँग सम्बन्धित छ। डकर्मीहरूले गारो लगाउँदा गारो कति अग्लो भयो, कति चौडा भयो अनि कति लामो भयो भनेर नाप्नुहुन्छ। सिकर्मीहरूले विभिन्न खालका काठका काम गर्दा काठ कति लामो चाहिन्छ, कति अग्लो चाहिन्छ भनेर काठ नाप्न प्रयोग गर्नुहुन्छ। व्यापारीहरूले कपडा बेच्ने व्यापारीहरूले कपडा कति चाहिन्छ भनेर कपडा नाप्नको लागि पनि यसको प्रयोग गर्नुहुन्छ। त्यसै गरी सूचीकारहरूले अर्थात् टेलरहरूले अनि कुनै मान्छेको आकार अनुसार कत्रो लुगा चाहिन्छ भनेर त्यो लुगा नाप्नको लागि पनि यसको प्रयोग गर्नुहुन्छ। त्यसैले यो पनि हाम्रा विभिन्न पेसासँग सम्बन्धित सामान हो। अब यसै गरी अब म तपाईहरुलाई अर्को एउटा सामान देखाउँछु है। यो सामान देख्नु भएको छ। यो सामान कसले प्रयोग गर्नुहुन्छ? डाक्टरले प्रयोग गर्नुहुन्छ। यो बिरामी जाँच्नको लागि डाक्टरले प्रयोग गर्नुहुन्छ यो सामान। यसलाई आला भनेर भनिन्छ। यसको अंग्रेजीमा स्टेथोस्कोप भनेर भन्ने गरिन्छ। ल नानी बाबु, हामीले पाठमा उल्लेख भएका केही कुराहरू केही सामानहरू यहाँ हेर्यौं अनि कविताका माध्यमबाट पनि पढ्यौं। अब हामीले एकचोटि फेरि सामान चिनौं है त। हुन्छ? ल यो तपाईले चिन्ने है त। हुन्छ? ल चिनौं र भनौं। चिन्नुस् र त्यहाँ देखाइएका सामानहरू के हुन् भन्नुस् है। हेर्नुस् त, अघि भर्खर मैले देखाएको त्यसको नाम के होला? चिन्नुभयो कि चिन्नु भएन है? आला। एकदम ठिक। मैले अलि चाँच्चै देखाउँछु। ल यो कसको घरमा छ? ल यो सामान राख्न प्रयोग हुन्छ। डाली, सानो डाली, ठुलो भयो भने डालो। अनि त्यसै गरी हेर्नुस् त, यो माटो उठाउन, बालुवा उठाउन, निर्माणको काममा प्रयोग हुने चीज हो, सामान हो। यसलाई सावेल भनिन्छ र बेल्चा पनि भनिन्छ। तपाईहरु कतिजनाले चिनिसक्नुभयो। अनि ल हेर्नुस् त यो के हो? कतिजनाले देख्नु भएको छ? हो, ल यसले धागो काट्ने काम गर्छ। ऊनबाट, कपासबाट धागो निकाल्ने काम गर्छ। यसको नाम के? खै? चर्खा। ल चर्खा। अब ल हेर्नुस् त त्यो चुच्चो तपाईहरुले देख्नु भएको छ? चुच्चो। ल के काम गर्दो रहेछ है त यसले? गैँती। यसले जमिन गहिरो पारेर खन्ने काम गर्छ। अनि त्यसै गरी ल हेर्नुस् त कस्तो छ है उतातिर चुच्चो भएको त्यो चरो होला कि के होला? यसको नाम के रहेछ हेरौँ त? चुलेसी हो। चुलेसीले तरकारी काट्ने अरू चीजहरू पनि काट्ने काम गर्छ। काट्नको लागि चुलेसीको प्रयोग हुन्छ भने चुलेसीको कुरा गर्दा गर्दै अर्को कुरा देखियो। कतिजनाले देख्नु भएको छ यो? देख्नु भएको छ तपाईले? ठीक। ल तराजु एकातिर ढक राखिन्छ, अर्कोतिर सामान राखेर सामान तौलिनको लागि प्रयोग हुने। ल हेर्नुस् त यो पनि तपाईहरु कतिजनाले देख्नु भएको छ। यो त लुगा सिउने कल हो। यसैले लुगा सिउँछौं अनि त्यसपछि हामीले यसैबाट सिएको लुगा लगाउने गर्छौं। नानी बाबु, अहिले हामीले सामान हेर्यौं र सामान चिन्यौं। अब यी मध्ये हाम्रो घरमा के सामानहरू छन् त्यो पनि चिनौं है त। के सामान छन्, के सामान छैनन्। ल तपाईको घरमा के छन्, के छैनन् यहाँ मैले एउटा स्लाइड देखाउँछु अनि हेरौं है। एउटा चार्ट देखाउँछु अनि हेरौं है त। नानी बाबु, अब हामीले हाम्रो घरमा, तपाईको घरमा के छन् यहाँ हेर्नु होला र जुन सामान तपाईको घरमा छैनन् तिनको नाम कापीमा लेख्नु होला है। तपाईको कापीमा, तपाईसँग कापी पनि छ, कलम पनि छ। ल हेर्नुस् त, चुलेसी, खुकुरी, ठेकी, दाम्लो, डाली, मदानी, सिलौटो, नाम्लो। ल यति मध्ये के छ तपाईको घरमा भएको? ठिकै छ। नभएको सामानको नाम लेख्नु होला। अनि त्यसै गरी
डोको, डोरी, हँसिया, थुन्से। कालोले लेखेको हेर्नुहोस् त, कालोले लेखेकोमा तपाईँकोमा के छ सामान, के सामान छैन। अनि अर्कोमा हेर्नुहोस् है, रातोले लेखेकोमा सियो, कैँची, कापी, थर्मोमिटर, कलम, ढक्तराजु, नाप्ने टेप। यतिमध्ये तपाईँको घरमा के छ? भएको त ठिकै छ, छैन भने त्यसको नाम तपाईँले कापीमा लेख्नु होला। लेख्नुभयो? सबै होइन, मैले जहाँ जहाँ भन्छु त्यहीबाट लेख्दै जानुहोस्। अब यसबाट लेखौँ ल। निलोले लेखेकोमा घन, रेती, आरा, बेल्चा, यो बेल्चालाई साबेल पनि भनिन्छ, बेल्चा, गैँती, काँटी, काँटी किला ठोक्ने काँटी हो। यतिमध्ये कुन चाहिँ छैन तपाईँको घरमा? हो, त्यही लेख्नुहोस् कपीमा। अनि अर्को हेर्नुहोस् त, अर्को यता कालोले लेखेकोमा कोदालो, हलोजुवा, जोतारो। जोतारो, जोतारो भनेको जुवामा राखिन्छ, गोरुको काँधमा बान्नको लागि प्रयोग गरिने डोरी हो, जोतारो। फरुवा, फरुवा भनेको लामो बिँड भएको ठुलो कोदालो हो, फरुवा। पटाहा, पटाहा भनेको जोतेको जमिन सम्म पार्ने फल्याक हो, काठको फल्याक हो। अनि त्यसै गरी दाँदे, दाँदे भनेको जमिन खोस्रिने चुच्चो चुच्चो भएको काठ हो, त्यो दाँदे। यो फलामको पनि हुन्छ। यीमध्ये तपाईँको घरमा कुन चाहिँ छैन त्यो चाहिँ यसमा तपाईँले कापीमा लेख्नुहोला है त। ल नानी बाबु, अहिलेसम्म हामीले तीनवटा कतिवटा कुरा गऱ्यौँ? पहिला एउटा कविता पढ्यौँ, त्यसपछि हामीले सामान हेऱ्यौँ, त्यसपछि हामीले चिन्यौँ स्लाइडमा सामान हेरेर, अनि त्यसपछि हामीले हाम्रो घरमा के सामान छन्, के सामान छैनन् भनेर छुट्याउने काम पनि गऱ्यौँ। अब फेरि हामीले यति गरिसकेपछि एउटा कुरा सुनौँ है त, कुरा सुनौँ है त। यो कुरा मैले गर्ने कुराकानी होइन, कुरा त अरूले गर्छन्। हेर्नुहोस् त त्यहाँ स्क्रिनमा, कुरा सुनौँ। अब कसको कुरा सुन्ने रहेछ, के कुराकानी गर्दा रहेछन् त्यही हेरौँ है त। ल एकजना नानीले भन्दै हुनुहुन्छ, नमस्कार ठुलाबा। अनि नमस्ते सावित्री। ल त्यो नानीको नाम सावित्री रहेछ। अनि ठुलाबाले नमस्ते सावित्री भन्नुभयो। अनि फेरि नानीले सोध्नुभयो, हलोले के काम गर्छ ठुलाबा? ल काम, अघि हामीले हलो पनि हेरेका थियौँ, मैले हलोको नमुना पनि तपाईँलाई देखाएको थिएँ। तपाईँलाई थाहा छ हलोले के काम गर्छ? ठिक छ, थाहा छैन भने अब यहाँ ठुलाबाले भनिदिनुहुन्छ होला सावित्रीलाई। के भनिदिनुहुन्छ है? हलोले खेतबारी जोत्छ सावित्री। ल जोतेर अनि माटो माथि माथि निकाल्ने, माटो हलुङ्गो बनाउने काम गर्छ। अनि फेरि सावित्रीले भन्नुहुन्छ नि, कोदालोले खन्छ। होइन र ठुलाबा, त कोदालो पनि छ। ल भनेपछि त्यहाँ दुईटा कुरा थाहा पायौँ, हलोले जोत्दो रहेछ, कोदालोले खन्दो रहेछ। खन्ने काम र जोत्ने काम हलो र कोदालोले गर्दा रहेछन्। अब फेरि अर्को कुरा हेरौँ त। ल नमस्कार वज्रमान काका, बन्चरो लिएर कता हिँड्नु भएको हो? ल एकजना बाबुले हाँस्दै उता वज्रमान काकालाई सोध्नुहुन्छ र त्यहाँ एउटा बन्चरोको चित्र पनि छ। के भन्नुहुन्छ है वज्रमान काकाले? नमस्ते धनबहादुर बाबु। त्यो बाबुको नाम धनबहादुर रहेछ। बन्चरो मात्र कहाँ हो र, आरो र रन्दा पनि बोकेको छु। ल काकाले, वज्रमान काकाले त बन्चरो, आरा, रन्दा तीन चिज बोक्नु भएको रहेछ है। अनि फेरि सोध्नुभयो है, काका बन्चरो, आरो र रन्दाका काम के हुन् नि? धनबहादुरले सोध्नुभयो। अनि काकाले के भनिदिनुहुन्छ है त? बन्चरोले काठ काट्ने, आरोले काठ चिर्ने, अनि रन्दाले काठ चिप्लो पार्ने त हो नि बाबु। ल हामीले अहिले त्यहाँबाट फेरि बन्चरो, आरो र रन्दाका काम पनि थाहा पायौँ। अब सायद कुराकानी सकियो कि के भयो होला त। ल हेर्नुहोस् त, त्यहाँ एकजना महिलाले
के काम गर्दै हुनुहुन्छ यो विषयमा कुराकानी गरौँ न। ल, एकजना नानीले भन्दै हुनुहुन्छ, आमा हेर्नुहोस् त ती काकीले के गर्न लाग्नु भएको। ल, उताको काकीले नानीले हाँस्दै आमासँग सोध्नुभयो। अनि लो, आमाले चाहिँ भनिदिनु भयो, डोको बुन्न लाग्नु भएको रहेछ चन्द्र। ल, नानीको नाम चन्द्र रहेछ। अनि चन्द्रले त्यहाँ डोको बुन्न लागेको देखेपछि सोध्नु भएछ। अनि आमाले भनिदिनु भयो, हेर्नुहोस् त कति धेरै डोकाहरू राखिएको छ त्यहाँ। अनि डोको किन चाहिन्छ नि आमा? ल, चन्द्रलाई डोको किन चाहिन्छ, डोकाको प्रयोगको बारेमा, डोकालाई के काममा लगाइन्छ भन्ने बारेमा जान्न मन लाग्यो। अनि उहाँले आमासँग सोध्नुभयो। आमाले भनिदिनुहुन्छ, घाँस दाउरा र अरू सामान बोक्न अनि केही चिज राख्न डोको चाहिन्छ। ल, डोकोमा घाँस दाउरा राख्ने, अरू सामान राख्ने, त्यसलाई बोक्ने सामान राखेर, अनि होइन भनेदेखि त्यत्तिकै पनि डोकोमा सामान राख्नको लागि पनि डोको चाहिन्छ भनेर भनिदिनु भयो। अनि ल, चन्द्रले अर्कै कुरा पनि सुन्नुभएको रहेछ है। आमा, डोकोमा पानी पनि बोक्छन् अरे, डोकोमा पानी कसरी अडिन्छ? कसैले डोकोमा पानी बोक्ने भनेर भनेको चन्द्रले सुन्नुभएको रहेछ। खोइ, डोकोमा कसरी अडिन्छ पानी? डोकोमा पानी बोक्ने भनेर त मैले पनि सुनेको छु। तपाईँले सुन्नुभएको छ कि छैन? कसरी अडिँदो रहेछ चन्द्रकी आमाले भनिदिनुहुन्छ होला नि। हेरौँ त खोइ। डोकोमा पानी बोक्ने होइन छोरी, पानीको भाँडोलाई डोकोमा हालेर डोको बोक्ने हो। ल, यस्तो रहेछ कुरोकानी। अब हामीले यी विभिन्न सामानहरूको प्रयोग मुख्य रूपमा अहिले हामीले कुन सामानको प्रयोगको बारेमा कुराकानी गऱ्यौँ थाहा पाउनुभयो? हलो, कोदालो, बन्चरो, आरो, रन्दा अनि डोकोको प्रयोगका बारेमा कुराकानी गऱ्यौँ। तपाईँको घरमा पनि यस्ता सामानहरू छन् होला नि। अनि ती सामानहरू कसरी प्रयोग गर्नुहुन्छ तपाईँहरू? सोच्नुहोस् त। हामीलाई यस्ता विभिन्न सामानहरू चाहिन्छ। यी हाम्रो घरमा भएका सामानहरूलाई हामीले सुरक्षापूर्वक राख्नुपर्ने हुन्छ। ती सामान पटक हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ती सामानलाई तपाईँको घरमा कसरी सुरक्षित साथ राख्नुहुन्छ? तिनको सुरक्षा कसरी गर्नुहुन्छ? ल, सुरक्षा गर्ने विभिन्न तरिकाहरू छन्। अब केही तरिकाहरू तपाईँ सोच्दै गर्नुहोस् है त, कापीमा पनि टिप्दै गर्नुहोस्। घरमा भएका सामानहरूलाई कसरी सुरक्षा साथ राख्नुपर्छ, कसरी राख्नुभएको छ टिप्दै पनि गर्नुहोस्। या मैले एउटा चार्ट पनि देखाउँछु अनि फेरि कुराकानी गरौँला है त। ल, सामानको सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धी कुराकानी गरौँ है त। तपाईँको घरमा कसरी गरिन्छ? सामानको सुरक्षा गर्ने विभिन्न तरिकाहरू छन्। ती विभिन्न तरिकाहरूमध्ये एउटा तरिका प्रयोग गरिसकेपछि सामान सफा गर्ने। कुनै पनि सामानलाई हामीले प्रयोग गर्छौँ अनि प्रयोग गरेपछि ती सामानलाई सफा गर्नुपर्छ। अनि त्यस्तै सामान चिसा भएमा पुछ्ने वा सुकाउने गर्नुपर्छ। होइन भने कतिपय सामानहरूमा खिया लाग्छ, कति सामानहरू कुहिन्छन्, कति सामानहरू मक्किन्छन्। त्यसैले ती सामानलाई सुकाउनु पर्छ अनि पुछ्नु पनि पर्छ। त्यस्तै गरेर कुनै सामान प्रयोग गर्दा बिग्रिए भने तिनीहरूलाई समयमै मर्मत गरेर राख्नुपर्छ, समयमै बनाएर राख्नुपर्छ। अनि त्यस्तै गरेर सामानहरू केटाकेटीले नपुग्ने ठाउँमा राख्नुपर्छ। घरमा तपाईँका सानसाना भाइ बहिनीहरू हुनुहुन्छ भने ती भाइ बहिनीहरूले नपुग्ने ठाउँमा राख्नुपर्छ। होइन भने ती सामान खस्न सक्छन्, त्यसले चोटपटक पनि लाग्न सक्छ। त्यस्तै गरेर सामानहरू नखस्ने गरी बाँध्ने वा
अडाउनै गर्नुपर्छ। माथि राखिएका छन् भने ती सामान कहिले कसो खस्न सक्छन्, अनि त्यसैले नखस्ने गरी राख्नुपर्छ, अनि अडाउनुपर्छ। कुनै सामानलाई बाँधेर पनि राख्नुपर्छ, खसे भने ती सामान टुट्न सक्छन्, फुट्न सक्छन्, त्यसैले हामीलाई लागेर दुर्घटना पनि हुन सक्छ। अनि त्यस्तै बेला बेला सामानहरू हेर्दै गर्नुपर्छ। हामीले राखेको सामान कस्तो छ, सुरक्षित छ कि छैन भनेर ती सामानहरूलाई हेर्ने पनि गर्नुपर्छ। र फेरि खिया लागेको रहेछ, मकिएको रहेछ, असुरक्षित भएको रहेछ भने त्यसलाई फेरि सरसफाइ गर्ने र पुनः फेरि त्यसलाई सुरक्षित तरिकाले पुछेर धोएर सफा गरेर सुकाएर राख्नुपर्छ। अनि त्यस्तै सामानहरू अरूले लगेको भए फिर्ता ल्याउने। हाम्रो घरमा हाम्रो छिमेकमा विभिन्न खालका सामानहरू चाहिन्छन्, अनि कहिले हामीले छिमेकीहरूबाट सामानहरू ल्याउनु पर्ने हुन्छ, कहिले हामीले सामानहरू छिमेकीलाई दिनुपर्ने हुन्छ। त्यस्तो भयो भने अरूकोबाट ल्याएको सामान पनि हामीले समयमै फर्काइदिनुपर्छ, र हाम्रो सामान अरू कसैलाई दिएका छौँ भने पनि उहाँहरूकोबाट ल्याएर हामीले सुरक्षा गरेर सुरक्षा साथ राख्नुपर्छ। अनि त्यसै गरी ती सामानहरू सुरक्षा गर्नको लागि तिनलाई चाहिने बेलामा मात्रै प्रयोग गर्नुपर्छ। जुनसुकै बेला पनि ती सामानहरूको प्रयोग गर्यो भने ती सामानहरू सुरक्षित हुँदैनन्। चाहिने बेलामा र जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यही ठाउँमा मात्रै प्रयोग गर्यौँ भने ती सामानहरू सुरक्षित हुन्छन् र तिनलाई हामीले पटक पटक प्रयोग गर्न सकिन्छ। अहिलेसम्म तपाईँले के कुरा बुझ्नुभयो नानी बाबु? हामीले के कुराकानी गऱ्यौँ? तपाईँलाई सम्झना छ? सम्झँदै गर्नुहोस्, सम्झँदै गर्नुहोस्, म पनि सम्झाउँला। हो, पहिला हामीले हाम्रो पाठमा भएको कविता पढ्यौँ हो। अनि त्यसै गरी फेरि विभिन्न सामानहरू हेऱ्यौँ हो। हो, मैले ती सामान तपाईँलाई देखाएँ। अनि त्यसपछि फेरि सामान चिन्यौँ, हामीले चिन्यौँ हो। त्यसपछि फेरि के गर्यौँ हामीले? हो, हाम्रो घरमा के सामान छन्, के छैनन्, ती सामानहरूको सूची हेऱ्यौँ, ती सामानहरू हेऱ्यौँ र हाम्रो घरमा नभएका सामानहरू हाम्रो कापीमा टिप्यौँ। त्यसपछि अर्को काम पनि गऱ्यौँ नि हामीले। अर्को काम भनेको ती सामानहरू किन कसरी प्रयोग गरिन्छ भन्ने सम्बन्धमा हामीले कुराकानी पनि सुन्यौँ। हामीले हलोको प्रयोग सम्बन्धी, डोकोको प्रयोग सम्बन्धी, कोदालोको प्रयोग सम्बन्धी, बन्चरो, आरो अनि रन्दाको प्रयोग सम्बन्धी कुराकानी पनि सुन्यौँ। र अहिलेसम्म अन्त्यमा हामीले फेरि हाम्रो घरमा भएका सामानहरूलाई सुरक्षा साथ राख्ने तरिकाको बारेमा पनि कुराकानी गऱ्यौँ। ती सामानहरूलाई कसरी सुरक्षित राख्नुपर्छ भनेर पनि गऱ्यौँ र तपाईँले लेख्नुभएको पनि छ होला। अब हामीले एकैछिन फेरि अर्को कुराकानी गरौँ है त? हुन्छ? अनि ल, तपाईँ भन्नुहोस् त, सामानको सुरक्षा किन गर्नुपर्छ? किन गर्नुपर्छ? तपाईँ सोच्दै गर्नुहोस् है त। सामानको सुरक्षा किन गर्नुपर्छ तपाईँ सोच्दै गर्नुहोस्। म यहाँ फेरि अर्को चार्ट देखाउँछु अनि त्यसपछि छलफल गरौँला है। हुन्छ? हस्। ल, सामानको सुरक्षा किन गर्ने, सामानको सुरक्षा किन गर्ने भन्ने बारेमा तपाईँले सोच्नुभयो? किन गर्ने सामानको सुरक्षा? ल, अब यहाँ हेर्नुहोस् त, तपाईँले सोचेको र यहाँको कुरा मिल्छ कि मिल्दैन? कुनै दुर्घटना हुन नदिन। सामानको सुरक्षा गर्यो भने कुनै किसिमको दुर्घटना हुँदैन, अर्थात् दुर्घटना कम गर्न सकिन्छ। अनि अर्को चाहिँ सामानलाई टिकाउ बनाउन,
त्यो भनेको सामानलाई बलियो बनाएर राख्न। सामानलाई सफा गरेर राख्यो भने, सुकाएर सुरक्षा साथ राख्यो भने त्यो सामान बलियो हुन्छ, लामो समयसम्म टिक्न सक्छ। त्यसैले टिकाउ बनाउनको लागि पनि सामानको सुरक्षा गर्नुपर्छ। त्यस्तै चाहिएको बेला सजिलैसँग भेट्टाउन ती सामानहरू हामीलाई विभिन्न समयमा चाहिन्छन्। हामीले सुरक्षा गरेर राख्यौँ भने हामीलाई चाहिने सामान हामीले सजिलैसँग चाहिएको बेलामा भेट्टाउन सक्छौँ। त्यसैले पनि सामानको सुरक्षा गर्नुपर्छ। त्यस्तै सामान हराउने झन्झट टार्न, अनि सामानलाई हामीले सुरक्षा गरेर राखेनौँ भने सामान हराउन सक्छ, अनि फेरि हामीले खोजेको बेला सामान पाउँदैन। सामान नपाएपछि हामीले हाम्रो काम गर्न सक्दैनौँ। त्यसैले सामान नहराओस्, हामीले खोजेको बेला भेटियोस् भनेर अनि हराउने झन्झट टार्नको लागि पनि हामीले सामान सुरक्षा गरेर राख्नुपर्छ। त्यस्तै गरेर अनावश्यक खर्च घटाउन भनेको नि, सामान हामीले सुरक्षा गरेर राखेनौँ भने सामान बिग्रिन्छ, सामान हराउँछ, सामान टुटपुट हुन्छ, अनि त्यसपछि हामीलाई चाहिएको बेला सामान हुँदैन, अनि फेरि गएर अर्को किन्नुपर्ने हुन्छ। अर्को किन्न पर्दा पैसा खर्च गर्नुपर्छ। त्यो हाम्रो लागि चाहिने भन्दा बढी खर्च भयो। सामानको सुरक्षा गरेर राख्यो भने त अर्को सामान किन्नु पर्दैन नि हो। त्यसैले अर्को सामान किन्न नपरोस् भनेर पनि सामानको सुरक्षा गरेर राख्नुपर्छ। अनि आफ्नो काम सजिलो पार्न आफूसँग सामान भयो भने हामीले आफूले चाहेको बेला आफ्नो काम गर्न सक्छौँ, अनि हाम्रो काम गर्न सजिलो हुन्छ। त्यस्तै गरेर आफ्नो काम समयमै पुरा गर्न, आफ्नो सामान छ भने, आफूसँग सामान छ भने हामीले अरूको भरमा पर्नु पर्दैन। त्यसैले हामीले अरूको भरमा पर्नु नपर्ने भएपछि हाम्रो काम हामीले सजिलैसँग समयमै पुरा गर्न सक्छौँ। हो नानी बाबु? तपाईले त तपाईको सामान सुरक्षा गरेर राख्नु भएको छ होला हो, ठिक छ। अब पनि राख्नु होला। अब फेरि हामीले अर्को कुरा गरौँ है त। अहिलेसम्म हामीले विभिन्न कुराकानी गऱ्यौँ, विभिन्न अभ्यासहरू पनि गऱ्यौँ। अब फेरि अर्को अभ्यास गर्छौँ है त हामीले। ल हेर्नुहोस् त, त्यो अभ्यास तपाईँले के देख्नुभयो? लौ तपाईँले भन्नुहोस् भन्ने छ। ल तपाईँले भन्नुहोस् है, तपाईँले भन्नुहोस् है त। ल हामीले खेत खन्नका लागि के को प्रयोग गर्छौँ? हँसिया, नाम्लो, जुवा, कोदालो। ल यो चार मध्ये के प्रयोग गर्छौँ? ठिक, कोदालो प्रयोग गर्छौँ। अब अर्को है, तलका मध्ये कुन सामानले तरकारी काट्न सकिन्छ? ल तरकारी काट्न तपाईहरुकोमा के को प्रयोग गर्नुहुन्छ? ल यहाँ भएको सामानको प्रयोग गर्नुहुन्छ कि अर्कै है? चुलेसी, मदानी, डाली, डोको, यी चारवटा मध्ये के प्रयोग गर्नुहुन्छ? ल चुलेसी, एकदम ठिक, तपाईले मिलाउनु भयो होला। अब डाक्टरले बिरामी जाँच्न प्रयोग गर्ने सामानलाई के भनिन्छ? माला, आला, दाम्लो, जोतारो। ल के भनिन्छ? आला, ठिक, त्यहाँ पनि आयो र तपाईले भनेको पनि मिल्यो होला, सोचेको पनि। यो पनि सोच्नुस् है। चामल केलाउन प्रयोग गरिने सामानको नाम भन्नुहोस्। चामल केलाउन तपाईको घरमा आमाले, हजुरआमाले के प्रयोग गर्नुहुन्छ चामल केलाउनको लागि? ल डोको, नाम्लो, नाङ्लो वा डालो। ल हेर्नुहोस् त, नाङ्लो, दुईटा नाङ्लोको चित्र पनि त्यही आयो, एउटा उतापट्टि फर्केको, एउटा तपाईतिर फर्केको। ल नाङ्लोमा चामल केलाइन्छ। तलका मध्ये कुन औजारले जमिनलाई गहिरो पारेर खन्छ? हेर्नुहोस् त, गैँती, चक्कु, डोरी,
चुलेसी। लो आयो उत्तर। तपाईँले जान्नुभएकै थियो, गैँतीले सामानलाई जमिनलाई गहिरो पारेर खन्ने काम गर्छ। अर्को प्रश्न छ, काठ चिर्नका लागि कुन औजारको प्रयोग गरिन्छ? रन्दा, आरो, चक्कु, कुटो। ल हेर्नुहोस् त, आरो, आरोको चित्रसहित आयो। ल अब हामी यति धेरै बेरसम्म सँगसँगै बस्यौँ। अब तपाईँले गर्नुहोस्। यहाँ एउटा प्रश्न आउँछ, तपाईँले आफ्नो कापीमा लेख्नुहोस् र यो प्रश्नको उत्तर लेख्नुहोस् है। आफ्नो घरमा प्रयोग गरिने कुनै पेसासँग सम्बन्धित 6वटा सामानको चित्र बनाउनुहोस् र ती सामानको नाम लेख्नुहोस्। यसो गरेर तपाईँले तपाईँका बाबा आमा, हजुरबाबा हजुरआमा अथवा सर मिसहरूलाई पनि देखाउन सक्नुहुन्छ। यसो गर्नुहोला। अनि अब यति सँगसँगै अब आजको लागि यो कक्षाको पनि अन्त्य गरौँ। फेरि अर्को दिन अर्को पाठका साथ फेरि कुराकानी गरौँला है त। हस्त, नमस्ते।